शहीद स्मारक ए डिविजन लीग फुटबलमा नेपाल पुलिस क्लबले उपाधि दावेदार मसिन्द्र फुटबल क्लबलाई हराएको छ। च्यासल मैदानमा आइतबार पुलिसले मसिन्द्रलाई 2-1 गोल अन्तरले हराएको हो। पुलिसको जितमा मोसेस ग्यावहातमाले 2 गोल गरेका छन्। मसिन्द्रका अफिज ओलावालेले 1 गोल गरेका छन्। पुलिसले 1 गोलको अग्रता उल्ट्याएर मसिन्द्रलाई हराएको हो। खेलको 27 मिनटमा ओलावालेले गोल गर्दै मसिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 75 मिनटमा मोसेसले फ्रिकिक मार्फत गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 81 मिनटमा मोसेसले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई 2-1 को जित दिलाए। पुलिसको यो 11 जित हो। पुलिस 24 खेलमा 37 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यस हारले मसिन्द्रको उपाधि होडमा धक्का पुगेको छ। मसिन्द्र 24 खेलमा 39 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ।